नमस्कार साथीहरू यस युट्युब च्यानल यासए टेक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ सो अहिलेको कुरा गर्ने भने साथीहरू नेपालको सेयर बजारमा धमाधम आइपिओ खुलाउने कम्पनीहरूको सङ्ख्या एकदमै बढ्दो छ अझ यो फागुन चैतको हिसाब गर्ने भने धेरै कम्पनीहरूले धमाधम आफ्नो आइपिओ खुलाउँदै आइरहेका छन् र धेरै लघुवित्त कम्पनीहरू र धेरै हाइड्रो सेक्टरका कम्पनीहरू धेरै डेभलपमेन्ट ब्याङ्क धेरै कम्पनीहरूले चाहिँ आइपिओ धमाधम खुलाएका छन् र यसै क्रममा अब चाहिँ कुन कुन कम्पनीको चाहिँ आइपिओ निसन हुनेछ कुन कुन कम्पनीले अनुमति प्राप्त गरिसकेका छन् कुन कुन कम्पनी चाहिँ सेवनको पाइपलाइनमा रहेका छन् यस विषयमा आजको यस भिडियोमा तपाईँसँग चर्चा गर्नेछु जसले गर्दा अब आउने आइपिओहरू कुन कुन कम्पनीले निश्सासन गर्दैछन् र कहिले गर्दैछन् यस विषयमा तपाईँलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ सो साथीहरू आजको यस भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै खालका जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा नजाइकन आगामी आगा दिनमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानल यास टेक नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन पनि नबिर्साउनु होला र साथै भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नु होला यसले गर्दा हामीलाई थप ऊर्जा र मोटिभेट गर्छ सो अब हामी कतै पनि ढिला गर्दैनौँ आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ सो साथीहरू धेरै कम्पनीको आइपिओ छ हामीले धमाधम भर्दै आएका छौँ र कतिजनालाई यसको आइपियू पर्यो कतिजनालाई परेन त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला र अब आगामी दिनमा चाहिँ कुन कुन कम्पनीले आइपियू निष्कासन गर्दैछन् र कहिले गर्दैछन् धेरै सा, साथीहरूको चाहिँ जिज्ञासा र प्रश्नहरू रहेका छन् सो यही प्रश्नलाई चाहिँ आज मैले तपाईँहरूलाई बताउने छु सो so, एप्रुभ पाइसकेका कम्पनी साथीहरू दुईवटा रहेका छन् रवा इनर्जी र यसै गरी सिटी होटल लिमिटेड यी दुईवटा कम्पनीले चाहिँ एप्रुभ पाइसकेका छन् सेभेनबाट सो so, यी कम्पनीहरूले अब छिटोभन्दा छिटो आइपियू निष्कासन गर्नेवाला छन् यसको मिति चाहिँ फिक्स भएको छैन साथीहरू यसको मितिबारे केही फिक्स भयो भने मैले तपाईँहरूलाई तुरन्त अर्को भिडियो मार्फत जानकारी गराउनेछु अहिलेलाई चाहिँ यति बुझ्नुहोस् कि अब खुल्न लागेका कम्पनीहरू रवा इनर्जी र सिटी होटेल लिमिटेड रहेका छन् सो रवा इनर्जीले चाहिँ लोकल र पब्लिकको लागि चाहिँ आइपिओ निशासन गर्नेछ भने सिटी होटलले चाहिँ जेनरल पब्लिकको लागि आइपिए निशासन गर्नेछ यो चाहिँ एकदमै ठुलो कम्पनी हो साथीहरू अझ सिटी होटल त एकदमै ठुलो होटल एकदमै फाइभ स्टार होटल हो सो एकदमै ठुलो कम्पनी यसलाई मान्न सकिन्छ किनभने फाइभ स्टार पाउनु भनेको सानो कुन सानोतिर कुरा आएन साथीहरू यो चाहिँ हायत होटलको प्रवर्धन कम्पनी हो सिटी होटेल एकदमै ठुलो कम्पनी हो सो यसले चाहिँ आइपिओ निशासन गर्दैछ यसले चाहिँ एप्रुभल पाइसकेको छ सो छिटोभन्दा छिटो यसले चाहिँ आइपिओ निश्सासन गर्नेछ यसको मिति फिक्स भयो भने मैले तपाईँहरूलाई अर्को भिडियो मार्फत जानकारी गराउनेछु सा। र साथीहरू अब कुरा रह्यो अरू कम्पनीहरू कुन कुन हुन् जसले आइपिओ निशासन गर्नेवाला छन् त सो यहाँ धेरै कम्पनीहरू छन् साथीहरू एप्रुभल पाइसकेका कम्पनीहरू चाहिँ रवा खोला र सिटी होटल रहेका छन् र रह एप्रुभल नपाएका तर सेभनको चाहिँ से पाइपलाइनमा रहेका कम्पनीहरू पनि धेरै छन् जस्तै मैले तपाईँहरूलाई केही कम्पनीहरूको बारेमा चाहिँ बताउँछु सो साथीहरू अब आउने आइपिओ कुन कुनको हो जुन कि सेभेनमा चाहिँ से पाइपलाइनमा बसिरहेका छन् सो ती कम्पनी हुन् साथीहरू डिस मिडिया नेटवर्क र रह यसै गरी आइमी लाइफ इन्सुरेन्स यसै गरी थ्री स्टार हाइड्रो पावर गरी धेरै छन् मैले तपाईँहरूलाई पालेपालो बताउँछु सो डिस मिडिया नेटवर्कले चाहिँ तेइस लाख ,00, पचासी हजार नौ सय उन्तिस युनिटको सेयर चाहिँ से बिक्री गर्नेछ र यसको इस्यु म्यानेजरको रूपमा यानि कि बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएम क्यापिटल रहेको छ र यसले चाहिँ हरेक कित्ताको सय अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्नेछ यसमा चाहिँ हामीले दस किता भर्दाखेरि हजार रुपियाँ चाहिँ लाग्नेछ हामीले दस किता आइपिओ चाहिँ भर्नको लागि हामीले हजार रुपियाँ लगानी गर्नुपर्ने हुन्छ र यसरी अर्को रहेको रह छ जुन कि सेभनको पाइपलाइनमा रहेको छ त्यो हो आइएमई लाइफ इन्सुरेन्स र यस कम्पनीले साठी लाख सेयर युनिट निष्कासन गर्दैछ र यसमा चाहिँ सिभि सिभिल क्यापिटल इस्यु म्यानेजरको रूपमा रहेको छ र यसमा पनि हामीले दस किताब भर्दाखेरि हजार रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ र यसै गरी अर्को रहेको छ रिलायबल लाइफ इन्सुरेन्स यसले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्नेवाला छ यानि कि दुई सय बाह्र यसको रेट रहेको छ र यसै गरी साथीहरू अरू थुप्रै कम्पनीहरू रहेका छन् जस्तै अर्को कुरा गर्ने भने थ्री स्टार हाइड्रो पावर यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ यसले चाहिँ बाह्र लाख एकतिस हजार दुई सय पचास किता सेयर चाहिँ निष्कासन गर्नेवाला छ र यसमा चाहिँ हिमालयन क्यापिटल बिक्री प्रबन्धकको रूपमा रह रहेको छ र यसले पनि सय अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्नेवाला छ यसमा पनि हामीले मिनिमम दस किता भर्नुको लागि पनि हामीलाई हजार रुपियाँ लगानी गर्नुपर्ने हुन्छ र साथीहरू यी थिए पाइपलाइनमा रहेका सेभेनको पाइपलाइनमा रहेका आइपिओ र यसै गरी सर्वोत्तम सिमेन्ट र रिलायन्स स्पिनिङ मिल्स यी दुईवटा उत्कृष्ट कम्पनीहरू पनि पाइपलाइनमा रहेका छन् जसले चाहिँ बुक बिल्डिङ विधिबाट आइपिओ निश्सासन गर्नेवाला छन् सो so, साथीहरू बुक बिल्डिङ विधि भन्नाले चाहिँ हामीले चाहिँ अब यस्ता कम्पनीहरूको जस्तै सर्वोत्तम सिमेन्ट र रिलायन्स स्पिनिङ मिल्स मैले इक्जाम्पल तपाईँलाई दिइहालेँ सो यी कम्पनीहरूले बुक बिल्डिङ विधिबाट आइपिओ निष्सन गर्नेवाला छन् यसमा चाहिँ हामीले आइपिओ भन्नको लागि एकदमै धेरै पैसा छुट्याउनु पर्ने हुन्छ किनभने यसको फेस भ्यालु नै एकदमै बढिरहन्छ जस्तै सर्वोत्तमको कुरा गर्ने हो भने सर्वोत्तम सिमेन्टको फेस भ्यालु सात सय पचास रुपियाँ रहेको छ सो हामीले मात्र पचास किताब चाहिँ मिनिमम भर्नु नै पर्ने हुन्छ सो पचास किता भर्दाखेरि हामीले सडतिस अडतिस हजार चाहिँ लगानी गर्नुपर्ने हुन्छ आइपिओ भर्दा चाहिँ यति धेरै लगानी गर्नुपर्ने हुन्छ सो चाहिँ एकदमै महँगो पर्न जान्छ यस्ता कम्पनीहरू सो जस कम् जस्ता कम्पनीले बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ निशासन गर्न पाउँदैनन् एकदमै स्ट्रङ एकदमै मजबुत कम्पनीले मात्र बुक बिल्डिङ विधिबाट आइपिओ निष्सन गर्ने हो सो so, ती मध्ये सर्वोत्तम र रिलायन्स स्पिनिङ मिल्छ एकदमै उत्कृष्ट कम्पनी मध्येको एक हो जसले चाहिँ बुक बिल्डिङ विधिबाट आइपिओ निकासन गर्नेवाला छन् so, सो यो चाहिँ एकदमै खुसीको कुरा हो साथीहरू यस कम्पनीको आइपिओ चाहिँ पर्ने चान्स एकदमै बढिरहन्छ र आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यति नै बताउन चाहेँ र मैले चाहिँ आजको यस भिडियोमा तपाईँलाई रिसेन्टली एप्रुभ भइसकेका आइपिओ जुन कि अब आगामी दिनमा आउनेवाला छन् ती दुईवटा कम्पनी रहेका छन् भनेर मैले तपाईँहरूलाई बताइसकेँ रवा इनर्जी र सिटी होटेल लिमिटेड यी दुईवटा कम्पनीले चाहिँ एप्रुभल पाइसकेका छन् अब छिटोभन्दा छिटो यी कम्पनीहरूले आइपियू निष्कासन गर्नेछन् र यसै गरी पाइपलाइनमा रहेका यानि कि सेवनको पाइपलाइनमा रहेका कम्पनीहरू पनि एकदमै धेरै रहेका छन् जस्तै डिस मिडिया नेटवर्क आइएमई लाइफ इन्सुरेन्स थ्री स्टार हाइड्रो पावर र रेसेहरी सर्वोत्तम सिमेन्ट र रेसेहरी रिलायन्स स्पिनिङ मिल्स यस्ता धेरै कम्पनीहरू पनि सेभनको पाइपलाइनमा रहेका छन् जसले आइपियू निष्कासन गर्ने प्रतीक्षा गरिरहेका छन् र साथीहरू कुन कम्पनीले कहिले आइपिओ निश्सासन गर्दैछ केही डेट फिक्स भयो भने मैले तपाईँहरूलाई तुरन्तै अर्को एउटा उत्कृष्ट भिडियो मार्फत जानकारी गराउने छु सो आजको लागि चाहिँ यति नै सो मैले चाहिँ तपाईँहरूलाई आइपिओ सम्बन्धी एकदमै डे टु डे अपडेट गराइराखेको छु सो त्यसको लागि तपाईँले पनि यदि आइपिओ सम्बन्धी केही थप जानकारी लिन चाहनुहुन्छ सेयर मार्केट नेपाल सम्बन्धी चाहिँ केही थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँ हाम्रो यस युट्युब च्यानल यासचिक नेपालसँग जोडिएर बस्न सक्नुहुन्छ र तपाईँले चाहिँ सार्डमै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नु होला यसो गर्नुभयो भने हामीले अपलोड गर्ने यस्तै खालका नयाँ तथा जानकारीमूलक भिडियोहरू जुन कि आइपिओ सम्बन्धी रहनेछन् जुन कि अब आउने आइपिओ सम्बन्धी रहनेछन् त्यस्ता भिडियोहरू चाहिँ तपाईँले सबैभन्दा छिटो हेर्न र सुन्न चाहिँ पाउनुहुनेछ सा। सो साथीहरू यस्तो अवसरलाई चाहिँ तपाईँले मिस नगर्नुहोला र डे टु डे अपडेट चाहिँ तपाईँ हुनुहोला जसले गर्दा तपाईँलाई आगामी दिनमा सेयर बजारसँग सम्बन्धित धेरै जानकारीहरूको बारेमा चाहिँ एकदमै राम्रो नलेज चाहिँ हुनेछ सो भिडियोलाई अन्तिम हेरेर हामीलाई साथ दिनुभयो यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद फेरि पनि अर्को एउटा उत्कृष्ट भिडियोमा हामी अवश्य भेट हुने नै छौँ तबसम्मको लागि खुसी रहनुहोस् मस्त रहनुहोस् तपाईँको समय शुभ रहोस् नमस्ते